मनसुन एभरेजभन्दा बढी न्याक्यो र त्यसले ल्याउने चाहिँ इम्प्याक्ट र त्यसपछि हामीसँग भएका अथोरिटी होइन कन्सर्न अथोरिटी चाहिँ के गरिदिँदाखेरि चाहिँ अलिकता यो मनसुन इन्ड्युस ह्याजार्डहरू त्यहाँ डिजास्टरहरू होइन गर्छन् र अलिकता हामी 19 लाख मान्छे प्रभावित हुने भनेर चाहिँ हामीले प्रक्षेपण गर्दैछौँ भनेपछि 19 लाख मान्छेको 19 लाखबाट प्रोपर्टी घरदेखि लिएर होइन उसको खेत पानी सबैसँग जोडिन्छ भनेपछि त्यो लस एन्ड ड्यामेजलाई हामी कसरी म्यानेज गर्छौँ. अब यही गर्दाखेरि भर्खरै अस्ति 4 दिन अगाडिको फोटो हो अर्ली वार्निङ यही कुरा यसपालिको मनसुन ठुलो हुँदैछ र समुदायले कसरी आफूलाई प्रिपेयर गरेर बस्छ भनेर यो राजापुर किनामुर एरियामा हामी दिए भनेपछि साइन्सले एक खालको मेसेज जेनेरेट गरेको छ. त्यो साइन्सले के भनेको छ भनेपछि विगत 50 वर्षको एभरेज या विगत कम्तीमा 30 वर्षको एभरेजलाई हामीले आधार मान्यो भनेपछि त्यो जति पानी पर्छ त्योभन्दा त्यो सर्दर भयो सर्दरभन्दा बढी पानी पर्छ भन्ने त कुन कुन ठाउँमा बढी पानी पर्छ र त्यसको कन्सिक्वेन्स के हो भन्ने कुरालाई मात्रै मैले भने र अर्ली वार्निङ भनेकै त्यही हो. पहिला नै कुनै कुराको हजार कुनै हजार एन्टिसिपेट हुँदैछ भनेपछि त्यो हजारले ल्याउने कन्सिक्वेन्सेस के हुन् भनेर चाहिँ जानकारी दिने नै अर्ली वार्निङ हो. भनेपछि अलिकति कम्युनिटीसँग जोड्दाखेरि चाहिँ अर्ली वार्निङ हामी दियौँ सोवा भनेपछि त्यसलाई जसले डाइजेस्ट गर्नुपर्ने हो जसले त्यसलाई चाहिँ रेस्पोन्स गर्नुपर्ने हो त्यो कम्युनिटी चाहिँ तयार छ कि छैन त्यो हजारको मन्ट्रीमा कम्युनिटी चाहिँ इन्भल्भ छ कि छैन हजारको कम्युनिकेसनमा कम्युनिटी इन्भल्भ छ कि छैन होइन त्यो भनेको चाहिँ कम्युनिटी बेस्ट भनेपछि कम्युनिटी बेस्ड अर्ली वार्निङ सिस्टम साइन्सदेखि आएको इन्फर्मेसनलाई एउटा हाउस होल्डसम्म हामी पुर्याउँछौँ भनेपछि द्याट इज कम्युनिटी बेस्ड अर्ली वार्निङ सिस्टम मात्रै भनेर मैले यो पनि अब बिस्तारै मुद्दा गर्ने त्यसलाई कति पानी पर्छ कति बेला पर्छ भन्ने कुरा त्यो रिस्क मोनिटरिङ हो. त्यो हुनाले मैले यो रिस्कको मोनिटरिङ र अनि त्यसपछि चाहिँ एजेन्सीले हो पानी पर्दैछ एउटा सिस्टम हेऱ्यौँ अर्को सिस्टम हेऱ्यौँ तिनवटा सिस्टम हेऱ्यौँ पर्दैछ भन्ने भयो भनेपछि अनि एजेन्सी हाम्रो जस्तो एरियाको यहाँ सर हुनुहुन्छ त्यो रातो रातो भइराखेको छ त्यो भनेको बादलको तापक्रम -80 डिग्रीभन्दा बढी भयो भनेपछि अनि त्यसले पानी बर्साउँछ त्यो -80 जाने लाइनमा छ त्यो टेम्परेचर 80 डिग्रीतिर देखाइरहेको छ. त्यो मात्रै भनेर मैले यो आजको आज पनि चाहिँ पूर्वी नेपालमा यो अवस्था छ क्लाउड चाहिँ बिस्तारै पश्चिमतिर सर्दैछ र शुक्रबार चाहिँ पश्चिममा पनि पानी पर्ने भनेर चाहिँ फोरकास्ट छ. अब यो मनसुन के हो अलिकता मनसुन भनेको चाहिँ यो प्रशान्त सागर अरेबियन सीबाट अथवा बे अफ बङ्गालबाट बिस्तारै डेभलप हुँदै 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 गएर जुन यो रातो लाइन छ त्यो एभरेज हो औसत यो दिनमा पुग्ने भन्ने हो भने जुन हरियो जुन निलो लाइन छ उतापट्टि निलो लाइन उतापट्टि हरियो लाइन छ यो जुन 3 मा लिएको फिचर हो भने यो जुन 6 मा लिएको फिचर हो भने त्यो मनसुन चाहिँ सुदूरपश्चिममा त यो प्रत्येक एकमा त छिर्यो डिएचएमले चाहिँ जुन बुलेटिन जारी गर्यो यसैको आधारमा यसरी चाहिँ जान्छ मनसुन डेभलप हुँदै जान्छ यो डेभलप हुँदै हुँदै जाँदाखेरि अझ त्यहाँ पुग्न त हाम्रो सुदूरपश्चिमको ठ्याक्कै दार्चुला लिम्पिया धुरा डिपुले पुग्न त 15 दिनै पर्खिनुपर्ने नर्मलमा तर यसपालि केही दिन अगाडि आउँछ कि भन्ने आएको हुन्छ. आदरणीय साथीहरू हामी निकै लामो समयदेखि यो क्षेत्रमा लागिरहेको कुरा आजको यो कार्यक्रमले 26 वर्ष पुरा भएर यसले आफ्नो गतिशील ऊर्जाशील आफ्नो वैभवशाली वंशको एउटा चाहिँ अवस्थालाई मुखरित गरिरहेको छ र यो सुन्ने हामी अभियन्ताहरू पनि यसमा छौँ भन्ने कुराले हामी उमेरले अलिक पाएको जस्तो देखिए पनि कपाल अलिअलि खुलेको जस्तो देखिए पनि गालामा अलिअलि चाउरी परेको जस्तो देखिए पनि हामी पनि जवान छौँ भन्ने कारण म चाहिँ आफू कमसेकम गर्व गर्छु र यहाँहरूलाई पनि गर्व गर्नका निम्ति म अनुरोध गर्दछु. मैले यो प्रश्न किन जोडिरहेको छु भने अहिले दिनजीले जुन प्रस्तुति गर्नुभयो र पछिल्लो समय उहाँले 6 अर्बको हारारी चाहिँ हामीसँग पैसा छ र त्यो पैसा चाहिँ रेस्पोन्समा खर्च गर्न सकिन्छ त्योभन्दा अगाडि प्रिपेयरनेसमा पनि खर्च गर्न सकेला त्यसभन्दा पछाडि अर्ली रिकभरी रिकभरीका अरू पाटाहरूमा खबर खर्च गर्न सकेन त्यो पक्षलाई देखाइरहँदाखेरि त्यसरी चिरफार गरेर हेर्ने ठाउँमा पनि आइपुगिसकेका छौँ.
त्यसकारणले यो म्याचुरेट यो जुन हामीले म्याचुरेसन म्याचुरिटी जो प्राप्त गरेका छौँ र यो ऊर्जाशील हाम्रा भैँसहरू अझै छिन्ने भन्दाखेरि यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा खर्चिनका निम्ति आजको दिनले हामीलाई प्रेरणा दियोस्। तपाईँहरूको वार्षिक उत्सवको एउटा सन्देश यही हुनुपर्छ भन्ने मलाई लाग्छ। र आजको यो चाहिँ सन्दर्भमा जुन प्रस्तुति भइरहेको छ र त्यो प्रस्तुति डक्टर उप्रेती डक्टर बिजनजीले जुन प्रकारको चाहिँ प्रस्तुति गर्नुभयो म साँच्चै डक्टर धरम उप्रेतीजीको प्रस्तुतिबाट चाहिँ हामी त्यो तहको साइन्स बेस्ड डिजास्टर रिस्क म्यानेजमेन्टको ठाउँमा पनि हामीसँग पुग्न सक्ने त्यो क्षमता हामीले आर्जन गरिसकेका छौँ। हामीसँग त्यो त्यस प्रकारका विद्वान साइन्टिस्टहरू पनि हामीसँग छन् भन्ने कुराको एउटा प्रमाण हो। उहाँले एक्लै भए पनि के प्रयत्न गरिरहेको छु भन्दाखेरि म उहाँ फेसबुकको चाहिँ उहाँको फलोअर पनि हुँ, म हेरिरहन्छु उहाँलाई, उहाँले भनेका कतिपय कुराहरू पुग्छन्। त्यसै गरेर विज्ञानमा आधारित जोखिम संवेदनशील विकास भनेर हामीले भन्ने गर्छौँ। तपाईँ कतिको यो चाहिँ कुरासँग अभ्यस्त हुनुहुन्छ, हामी विकासका कार्यकर्ताहरू सबैले चाहिने यस्तो कुरा भन्दैन, यस्तो कुरा नजानेर नभनेका हुन् भन्ने मलाई लाग्छ, जानेर पनि बुझ्नु आएर नभनेका हुन् भन्ने कुरा लाग्छ। विज्ञान बुझेकै छन्, जोखिम कस्तो ठाउँमा छन् भनेर भन्ने खालको कुरा आम मान्छेले बुझेकै छन्। त बुझ्दा बुझ्दै पनि नगर्नु चाहिँ त्यो अकर्मण्यता हो भन्ने लाग्छ। र यो फोर्स यो शक्ति चाहिँ त्यो अकर्मण्यता तोड्नका निम्ति तयार भएको शक्ति हो र यसले धेरै विजय प्राप्त गर्छ। मुलुकमा खालि गफाडीहरूको गफ जस्तै भइरहेको ठाउँमा कमसेकम अहिले संविधान कानुन नीति रणनीति हामीसँग छ, हामीसँग शिरसा बाहेक विपदको बारेमा चाहिँ कुरा बुझ्ने र सुन्ने गरिहाल्ने मान्छे कोही पनि छैन कि भनेको बेला हामीसँग अहिले 6743 वटा स्तरको यो विपद जोखिम न्यूनीकरणको लागि शासकीय संरचना, 753 वटा पालिकाहरूमा हामीसँग शासकीय संरचना छ। यो अविच्छिन्न उत्तराधिकारी कला संस्थाको रूपमा यो चाहिँ छ। अघिल्लो चुनावबाट निर्वाचित प्रतिनिधिहरू कति दोहोरिएर आएका छन् र कति चाहिँ अहिले घरभित्रमा बसेका छन्, त्यसका ठाउँमा नयाँ आएका छन्, तर त्यहाँ 753 नै कायम छ। 6743 को ठाउँमा 6743 कायम छ। केही समय पछाडि 7 वटा प्रदेशमा पनि त्यो चाहिँ अर्को भन्नु पऱ्यो अर्को मुख्यमन्त्रीहरूको संयोजकत्वमा अध्यक्षतामा त्यहाँको प्रदेश स्तरको परिषद गर्दछ, राष्ट्रिय परिषद सम्मान्य प्रधानमन्त्रीको अध्यक्षता। मैले हेर्नुहोस् यो जम्मै काममा कुनै न कुनै प्रकारले चाहिँ नि मैले भूमिका गरेको छु र त्यसमा म गर्व गर्छु र अन्तर्राष्ट्रिय थुप्रै प्लेटफर्महरूमा मैले यो नेपालले गरेको कुरा तपाईँहरू सिक्नुहोस्, तपाईँहरूको निम्ति बेस्ट एक्जाम्पल हो हाम्रो, हामी त्यसमा गर्व गर्छौँ र तपाईँहरूको पनि बेस्ट एक्जाम्पल के हो त्यो हामीलाई सिकाउनुहोस् भनेर मैले भन्ने गरेको छु। त्यस कारणले गर्दाखेरि अब शासकीय संरचनाको ठाउँमा हामीसँग शासकीय संरचना छ, काम गर्न सक्ने विद्वानहरू पनि कमी रहेन छन्। डिजनजीले देखाउनु भएको त्यत्रो पैसा रहेछ तर रेस्पोन्स चाहिँ कस्तो हुन्छ र त्यसमा हो जस्तो हो यसपालि पनि त्यस्तै होस्, फोहोर जे भयो यसपालि पनि त्यही हुन्छ। यो विसङ्गति कहिलेसम्म, यो विसङ्गतिको चाहिँ तगाराहरू पनि तपाईँ हामीले तोड्नुपर्ने छ। तपाईँ हामीले बाहेकहरू कसरी गर्नेवाला छैन, परम्परागत शक्तिहरू कन्जर्भेटिभ शक्तिहरू कसैले पनि यो गर्नेवाला छैन। त्यो गर्दा त्यो 6 अर्ब रुपियाँ जनताको नाममा खर्च हुन्छ,
त्यो शक्तिले त्यो तत्त्वहरू जनताको नाममा खर्च हुन दिँदैन। बरु त्यो पैसा पोहोरको भन्दा यसपालि बढोस्, त्यो पैसा खर्च हुन दिँदैन। त्यति हो भने त्यसको पैसा अघिल्लो वर्ष झन् अघिल्लो वर्षदेखि देखेको हामीले, त्यो पैसा किन खर्च हुँदैन? पैसाको भोल्युम बढेर मात्रै हुन्छ? मौकामा हिरा फोर्न सकिएन भने के हुन्छ? म धेरै यो बिचमा चाहिँ प्रदेशहरूमा गएँ, प्रदेशको कथा के छ? पुलिसले बोल्यो भने के भन्छन् त्यहाँ? तिन दिनदेखि हजुर भिजेको बुट लगाएर हिँड्नुपर्छ हामी, तिन दिनदेखि हजुर यो डाङ्ग्री भिजेको डाङ्ग्री गनाउने डाङ्ग्री हामीले लगाएर हिँड्नुपर्छ। हामी हिँड्दा हिँड्दै कति दौतारीहरू हाम्रा साथीहरू पहिरोमा पुरिएर मर्छन्, भेलमा परेर मर्छन्, बगेर मर्छन्। अब यो खालको स्थिति छ। सिडो कति निदिहाल्छ भनेर भन्दाखेरि त्यो पैसा ठुलो ठुलो हेरेर बस्ने मात्रै हो, उसले त्यो पैसा खर्च गर्नै सक्दैन, किनभने खर्च गर्ने आदेश उसले चाहिँ पाएकै छैन, त्यसमा काको निर्देशनै छैन। हो यस्तो ठाउँमा छौँ हामी, यसलाई नतोडेसम्म नि पैसा देखाएर के भन्नेवाला छैन। यो कुरा कसलाई भनिदिने होला? कसलाई भनिदिने होला? यो यहाँको वृद्धहरूलाई चाहिँ निःशुल्क उपचार गरिदिने त्यो क्रिएटिभिटी नभएर त्यहाँ चाहिँ हामीले उनीहरूको दिमागमा डिजास्टर म्यानेजमेन्ट उनीहरूको एजेन्डा हुनुपर्छ भनेर हामीले भन्ने भएन, हामी त्यो कुरा सिकाउनै सकेन। र कुनै पनि राजनीतिक दलको चाहिँ घोषणापत्रहरूमा यो यस्तो हुन सकेन हाम्रो बाहेक। अब हामीले त राख्यौँ तर धेरै जितेनौँ, हामी साना थियौँ। Thank you.